नमस्ते। आज पनि हामी ट्रिगोनोमेट्रीमा मल्टिपल एंगलको लङ क्वेशनहरुको सोलुसन गर्छौं र यसभन्दा अघि हामीले ट्रिगोनोमेट्रीमा मल्टिपल एंगलको भेरी सर्ट क्वेशन एन्सर त्यसपछि हामीले सर्ट क्वेशनको सोलुसनहरु गरेका थियौं र लङ क्वेशनमा हामीले तीनवटा क्वेशनको सोलुसन गरिसकेका छौं। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा मैले लिंक राखेको छु, तपाईहरु त्यहाँ गएर हेर्न सक्नुहुन्छ र तल डिस्क्रिप्सनमा मैले ट्रिगोनोमेट्रीमा भएको सबै फर्मुलाको कलेक्सन गरेर एउटा पीडीएफ बनाएको छु। त्यो पीडीएफ को लिंक पनि राखेको छु, तपाईहरुले त्यो पीडीएफ डाउनलोड गरेर त्यसभित्र भएको फर्मुलाहरु पढ्नु होला, सम्झिनु होला, किनकि त्यो फर्मुलाहरु हामीले ट्रिगोनोमेट्रीको क्वेशन गर्दाखेरि धेरै नै युज हुन्छ। त्यसैले तपाईहरुले त्यो फर्मुला पढ्नु होला, सम्झिनु होला। र आज चाहिँ हामी मल्टिपल एंगलकै लङ क्वेशनको सोलुसनहरु गर्छौं र यसमा स्याम्पलको लागि मैले दुईवटा क्वेशन मात्र राखेको छु र भित्र चाहिँ हामीले 3-4 वटा क्वेशनहरु गर्छौं। र यो सुरु गर्नु भन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियो लाइक र शेयर पनि गरिदिनु होला। अब हामी क्वेशन नम्बर 4 बाट सुरु गर्छौं र यसमा के भनेको छ भने प्रुभ दैट cos power 6 theta minus sin power 6 theta is equal to cos 2 theta 1 minus 1 by 4 sin square 2 theta भनेको छ र यो क्वेशन चाहिँ एसएलसी मा सोधिसकेको क्वेशन हो र यसलाई चाहिँ अब हामी लेफ्ट ह्यान्ड साइड बाट सुरु गर्छौं। लेफ्ट ह्यान्ड साइडमा हाम्रो cos power 6 theta minus sin power 6 theta छ र यदि मैले यो cos theta लाई यदि मैले a मान्ने हो भने यो भनेको a को पावर 6 हुन्छ र sin theta लाई यदि मैले b मान्ने हो भने यो भनेको b को पावर 6 हुन्छ र हामीलाई के थाहा छैन भने a को पावर 6 माइनस b को पावर 6 को फर्मुला हामीलाई थाहा छैन है। a को पावर 6 माइनस b को पावर 6 को फर्मुला थाहा छैन। हामीलाई के थाहा छ, हामीलाई a क्यूब माइनस b क्यूब को फर्मुला थाहा छ, हामीलाई a क्यूब प्लस b क्यूब को फर्मुला थाहा छ, हामीलाई a स्क्वायर माइनस b स्क्वायर को फर्मुला थाहा छ, हामीलाई a स्क्वायर प्लस b स्क्वायर को फर्मुला थाहा छ। त्यसैले अब हामी के गर्छौं, यो a को पावर 6 माइनस b को पावर 6 लाई चाहिँ अब हामी a क्यूब माइनस b क्यूब मा झार्छौं। यसलाई झार्नको लागि के गर्न सकिन्छ भने यो a को पावर 6 लाई चाहिँ मैले a को पावर स्क्वायर को होल क्यूब लेख्न मिल्छ, त्यसैगरी b को पावर 6 लाई b स्क्वायर को होल क्यूब लेख्न मिल्छ है। किनकि यस्तो यदि हामीसँग x को पावर n छ भने यो भनेको के हुन्छ, x m n हुन्छ। यो पावरहरु के हुन्छ, मल्टिप्लिकेसन हुन्छ। त्यसैले यो 6 लाई चाहिँ मैले 2 3 लेख्न मिल्छ। यसलाई b को पावर 6 लाई पनि मैले b को पावर स्क्वायर 3 लेख्न मिल्छ, किनकि 2 into 3 भनेको 6 हुन्छ। त्यसैगरी 2 into 3 भनेको 6 हुन्छ। त्यसैले अब हामी के गर्छौं, यो cos पावर 6 थीटा माइनस sin पावर 6 थीटा लाई चाहिँ अब हामी यसलाई चाहिँ a क्यूब माइनस b क्यूब को फर्ममा कन्भर्ट गर्छौं है। त्यो कन्भर्ट गर्नको लागि हामी के गर्छौं, cos को पावर 6 थीटा लाई चाहिँ हामी cos स्क्वायर थीटा को होल क्यूब लेख्न सक्छौं। यो माइनस लाई माइनस लेखे, यो sin को पावर 6 थीटा लाई चाहिँ अब हामी sin स्क्वायर थीटा को होल क्यूब लेख्न मिल्छ, किनकि यो पावरहरु मल्टिप्लिकेसन हुन्छ। त्यसैले यो 2 into 3 भनेको 6 हुन्छ, 2 into 3 भनेको 6 हुन्छ। त्यसैले यो 6 लाई 2 र 3, यो 6 लाई 2 र 3 मा हामीले लेख्न मिल्छ। अब हामी सजिलोको लागि के गर्छौं भने यो cos स्क्वायर थीटा लाई चाहिँ अब हामी a सम्झिन्छौं है। यो cos स्क्वायर थीटा लाई अब हामी के सम्झिन्छौं, a सम्झिन्छौं। त्यो गर्दाखेरि a क्यूब हुन्छ यो, र यो sin स्क्वायर थीटा लाई अब हामी b सम्झिन्छौं र यो भनेको के हुन्छ, b क्यूब हुन्छ है। यसलाई अब हामी के सम्झिन्छौं, यसलाई चाहिँ b सम्झिने, त्यो गर्दाखेरि b क्यूब हुन्छ। यसलाई चाहिँ a सम्झिने, त्यो गर्दाखेरि a क्यूब हुन्छ। र हामीलाई a क्यूब माइनस b क्यूब को फर्मुला के थाहा छ, a क्यूब माइनस b क्यूब भनेको a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर भनेर थाहा छ है। र यो दुईवटा कम्पेयर गर्ने हो भने यसमा a भनेको के हो, a भनेको यो दुईवटा कम्पेयर गर्ने हो भने a भनेको cos स्क्वायर थीटा, a को ठाउँमा के छ, cos स्क्वायर थीटा छ, b को ठाउँमा के छ, sin स्क्वायर थीटा छ। त्यसैले अब हामी यो a माइनस b भनेको के हुन्छ, यो a माइनस b भनेको cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा हुन्छ। र यसमा यो a स्क्वायर भनेको के हुन्छ, cos स्क्वायर थीटा को स्क्वायर हुन्छ है, cos स्क्वायर थीटा को स्क्वायर हुन्छ। प्लस ab भनेको के हुन्छ, cos स्क्वायर थीटा sin स्क्वायर थीटा हुन्छ। प्लस b स्क्वायर को ठाउँमा के हुन्छ, अब sin स्क्वायर थीटा को स्क्वायर हुन्छ है। त्यसैले sin स्क्वायर थीटा को स्क्वायर लेखेको छु। अब हामीलाई के थाहा छ,
अब हामीलाई चाहिँ ट्रिगोनोमेट्रीमा cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको के को फर्मुला हो cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको cos 2 थीटा को फर्मुला हो है cos 2 थीटा को धेरैवटा फर्मुला छ तपाईहरुले सबै सम्झिनु पर्ने हुन्छ cos 2 थीटा भनेको 2 cos 2 थीटा भनेको cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा हुन्छ त्यसैले अब हामी यो cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटालाई cos 2 थीटा लेख्न मिल्छ है यसलाई cos 2 थीटा लेख्न मिल्छ र यो cos स्क्वायर थीटा को होल स्क्वायरलाई मैले पछि लेखेको छु sin स्क्वायर थीटा को होल स्क्वायरलाई मैले अगाडि लेखेको छु sin स्क्वायर थीटालाई अगाडि लेख्ने cos स्क्वायर थीटालाई पछाडी लेख्ने त्यो गर्दाखेरि यो sin स्क्वायर थीटा भनेको यहाँ हुन्छ यो cos स्क्वायर थीटा भनेको यहाँ हुन्छ र यसमा पनि sin स्क्वायर थीटालाई अगाडि लेख्ने cos स्क्वायर थीटालाई पछाडी लेख्ने त्यो गर्दाखेरि के हुन्छ sin स्क्वायर थीटा को होल स्क्वायर प्लस cos स्क्वायर थीटा को होल स्क्वायर प्लस sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुन्छ है किन यो cos स्क्वायर थीटा sin स्क्वायर थीटा भन्नु र sin स्क्वायर थीटा cos स्क्वायर थीटा भन्नु एउटै हो यो भनेको a * b भन्नु र b * a भन्नु एउटै हो 1 * 2 भनेको पनि 2 हुन्छ 2 * 1 भनेको नि 2 हुन्छ त्यसैले cos स्क्वायर थीटा sin स्क्वायर थीटालाई मैले sin स्क्वायर थीटा cos स्क्वायर थीटा लेख्न पाउँछ र यो a + b भन्नु र b + a भन्नु पनि एउटै हो 1 + 2 भनेको 3 हुन्छ 2 + 1 भनेको 3 हुन्छ त्यसैले यो sin स्क्वायर थीटालाई मैले अगाडि लेख्न पाइन्छ cos स्क्वायर थीटालाई त्यसपछि लेख्न मिल्छ है a + b भन्नु र b + a भन्नु एउटै हो यसलाई अघि पछिले के फरक पर्दैन यदि हामीसँग सबै प्लस छ भने त्यसैले मैले sin स्क्वायर थीटालाई अगाडि लेखे अब यो sin स्क्वायर थीटा होल स्क्वायर प्लस cos स्क्वायर थीटा को होल स्क्वायर प्लस sin स्क्वायर थीटा cos स्क्वायर थीटा छ अब यसलाई सजिलोको लागि मैले के गर्छु यो sin स्क्वायर थीटालाई a मान्छु त्यो गर्दाखेरि यो भनेको a स्क्वायर हुन्छ cos स्क्वायर थीटालाई b मान्छु त्यो गर्दाखेरि यो b स्क्वायर हुन्छ है यो sin स्क्वायर थीटाको ठाउँमा a हाल्नुस् यो स्क्वायर भनेको यो भयो है यो cos स्क्वायर ठाउँमा b हाल्नुस् यो स्क्वायर भनेको यो भयो है अब यो भनेको कस्तो खालको फर्ममा रहेछ यो भनेको a स्क्वायर प्लस b स्क्वायर को फर्ममा रहेछ कुन फर्ममा रहेछ a स्क्वायर प्लस b स्क्वायर को फर्ममा रहेछ र a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के हो a स्क्वायर प्लस b स्क्वायर को फर्मुला a प्लस b होल स्क्वायर माइनस 2ab हो है a प्लस b होल स्क्वायर माइनस 2ab हो अब हामी यसमा यो दुईवटा कम्पेयर गर्ने हो भने a भनेको के हो sin स्क्वायर थीटा b भनेको के हो cos स्क्वायर थीटा अब हामीले यो cos 2 थीटालाई जस्तोको जस्तै लेख्छौं अब यसमा चाहिँ हामीले यो फर्मुला युज गर्छौं है a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायर माइनस 2ab युज गर्छौं किनकि यो sin स्क्वायर थीटा को होल स्क्वायर भनेको a स्क्वायर जस्तै हो cos स्क्वायर थीटा को होल स्क्वायर भनेको b स्क्वायर जस्तै हो र यो a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायर माइनस 2ab हुन्छ त्यसैले अब हामी यो फर्मुला युज गर्छौं यो फर्मुलाले के भन्छ यो फर्मुलाले यसमा a भनेको sin स्क्वायर थीटा छ डिलिट गर्दाखेरि सबै डिलिट भयो b भनेको cos स्क्वायर थीटा छ है यसमा अब यो a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b को होल स्क्वायर हो a भनेको के हो sin स्क्वायर थीटा प्लस b भनेको के हो cos स्क्वायर थीटा अनि यसमा यो स्क्वायर भनेको यो स्क्वायर भयो अब यसमा यो माइनस भनेको यो माइनस भयो है अब यसमा के छ 2 छ a भनेको के हो sin स्क्वायर थीटा b भनेको के हो cos स्क्वायर थीटा त्यसैले sin स्क्वायर थीटा को स्क्वायर प्लस cos स्क्वायर थीटा को स्क्वायर भनेको के हुने रहेछ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा को होल स्क्वायर माइनस 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुने रहेछ है यहाँसम्म हुने रहेछ र अब हाम्रो यो भनेको चाहिँ यो है जस्तोको जस्तै लेखेको छु यो लास्टको प्लस sin स्क्वायर थीटा cos स्क्वायर थीटालाई चाहिँ मैले प्लस sin स्क्वायर थीटा cos स्क्वायर थीटा नै लेखेको छु जस्तोको त्यस्तै लेखेको छु अब हामीले के गर्नुपर्छ यसलाई सिम्प्लिफाई गरौँ है यसलाई सिम्प्लिफाई गर्दाखेरि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 हुन्छ है तपाईले यो पढ्नु भएको होला फर्मुलामा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 हुन्छ यसलाई मैले 1 लेख्छु यो भनेको 1 हुन्छ र 1 स्क्वायर भनेको नि 1 नै हुन्छ अब यो भनेको 1 हुन्छ अब यो माइनस 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा cos स्क्वायर थीटा भनेको के हो यो भनेको माइनस 2x प्लस x भने जस्तो है यो sin स्क्वायर थीटा cos स्क्वायर थीटालाई x सम्झिनु हुन्छ भने यो भनेको माइनस 2x प्लस x भने जस्तो हो र यो माइनस 2x प्लस x भनेको माइनस x हुन्छ है र यो x को ठाउँमा के छ यसमा x को ठाउँमा
साइन स्क्वायर थीटा छ त्यसैले माइनसलाई माइनस लेखे x को ठाउँमा साइन स्क्वायर थीटा cos स्क्वायर थीटा छ त्यसैले यो -2 साइन स्क्वायर थीटा cos स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा cos स्क्वायर थीटा भने के हुने रहेछ माइनस साइन स्क्वायर थीटा cos स्क्वायर थीटा हुने रहेछ है यो 1 लाई 1 लेखे यसलाई चाहिँ अब सिम्प्लिफाई गर्दाखेरि यो चाहिँ माइनस साइन स्क्वायर थीटा cos स्क्वायर थीटा हुने रहेछ र हामीलाई के चाहिरहेको छ हामीलाई त यसमा साइन 2 थीटा चाहिरहेको छ है अब हामीले के निकाल्नु पर्यो यसलाई sin 2 थीटा मा कन्भर्ट गर्नु पर्यो है यसलाई sin 2 थीटा मा कन्भर्ट गर्नु पर्यो र त्यो कन्भर्ट गर्नु भन्दा पहिला मैले यसलाई अलिकति सिम्प्लिफाई गर्छु यो sin स्क्वायर थीटा cos स्क्वायर थीटा लाई चाहिँ मैले sin थीटा cos थीटा गरे है हामीले यो x स्क्वायर y स्क्वायर छ भने यसलाई यो xy लाई सँगै लेखेर यो स्क्वायर यसरी दिन मिल्छ है यो x स्क्वायर y स्क्वायर छ भने यो xy लाई सँगै लेखेर यो स्क्वायर लाई यसरी कमन दिन मिल्छ त्यसैले यो sin स्क्वायर थीटा cos स्क्वायर थीटा छ भने यो स्क्वायर लाई यहाँ कमन स्क्वायर दिन सक्छ कमन पावर दिन सकिन्छ त्यसैले यसलाई sin थीटा cos थीटा को होल स्क्वायर लेखे अब हामीलाई के निकाल्नु छ sin 2 थीटा निकाल्नु छ र यसमा sin 2 थीटा भने के हो sin 2 थीटा भनेको त 2 sin थीटा cos थीटा हो अब हामीले यसमा के चाहियो 2 sin थीटा cos थीटा चाहियो है यो यसलाई जस्तोको त्यस्तै लेखेको छु यो ब्र्याकेट लाइन जस्तोको त्यस्तै लेखेको छु यो 1 लाई पनि जस्तोको त्यस्तै लेखेको छु माइनस लाइन जस्तोको त्यस्तै लेखेको छु अब यो ब्र्याकेट भित्र हेरौं यो ब्र्याकेट भित्र sin थीटा cos थीटा को ठाउँमा मलाई 2 sin थीटा cos थीटा चाहिएको छ किन चाहिएको छ 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा हुन्छ त्यसैले यसमा मलाई 2 sin थीटा cos थीटा चाहिएको छ तर यसमा 2 छैन यहाँ मैले 2 लेखिरहेको छु यसलाई ब्यालेन्स गर्नको लागि अब हामीले के गर्नुपर्ने हुन्छ यसमा 1/2 लेख्नु पर्ने हुन्छ यो 1/2 लेख्यो भने यो 2 र 2 काटिन्छ र यो भने के भन्छ sin थीटा cos थीटा हुन्छ है ल हेर्नु त यो इक्वल हुन्छ त्यसैले अब मैले यो sin थीटा cos थीटा लाई चाहिँ मैले के लेख्न मिल्ने रहेछ 1/2 2 sin थीटा cos थीटा लेख्न मिल्ने रहेछ यो स्क्वायर लाई पनि मैले जस्तोको त्यस्तै लेखे अब अर्को पानामा मैले यही स्टेप कपी गर्छु है त्यही लास्ट स्टेप कपी गरेको छु अब मैले यो 2 sin थीटा cos थीटा लाई अब मैले के लेख्न मिल्छ 2 sin थीटा cos थीटा लाई मैले sin 2 थीटा लेख्न मिल्छ किनकि sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा हुन्छ त्यसैले 2 sin थीटा cos थीटा लाई चाहिँ अब मैले sin 2 थीटा लेख्छु र अरुलाई चाहिँ मैले जस्तोको त्यस्तै छोड्छु है अरुलाई मैले जस्तोको त्यस्तै छोडेको छु 2 sin थीटा cos थीटा को ठाउँमा मैले sin 2 थीटा लेखेको छु अब यो के गर्छौं यो ब्र्याकेट खोल्छौं है यो ब्र्याकेट खोल्छौं यसमा यो ब्र्याकेट मा चाहिँ के छ पावर छ है यदि हामीसँग यो x y z को पावर 2 छ भने यो पावर भनेको सबैलाई चाहिन्छ है हाम्रो रियल केसमा पनि हाम्रो पोलिटिक्समा नि यो पावर भनेको सबैलाई चाहिन्छ त्यसैगरी यसमा पनि के छ यो म्याथमा पनि यो पावर भनेको सबैलाई चाहिन्छ त्यसैले यो x स्क्वायर ले पनि मलाई पावर 2 चाहियो भन्छ y ले पनि पावर 2 चाहियो भन्छ यो z ले पनि पावर 2 चाहियो भन्छ त्यसैगरी यसमा पनि के भन्छ यो 1 ले पनि मलाई पावर 2 चाहियो भन्छ यो 2 ले पनि मलाई पावर 2 चाहियो भन्छ यो sin 2 थीटा ले पनि मलाई पावर 2 चाहियो भन्छ है त्यसैले यो ब्र्याकेट खोल्दाखेरि यस्तो हुन्छ र यो 1 स्क्वायर भनेको के हुन्छ यो 1 स्क्वायर भनेको 1 हुन्छ 2 स्क्वायर भनेको 4 हुन्छ र यो sin स्क्वायर 2 थीटा भनेको sin स्क्वायर 2 थीटा नै हुन्छ है अब मैले यो पावर सबैलाई दिए है 1 स्क्वायर भनेको 1 हुन्छ 2 स्क्वायर भनेको 4 हुन्छ sin 2 थीटा को स्क्वायर भनेको sin स्क्वायर 2 थीटा हुन्छ र यो cos 2 थीटा लाई जस्तोको त्यस्तै लेखेको छु यो 1 लाई जस्तोको त्यस्तै लेखेको छु यो माइनस लाई पनि जस्तोको त्यस्तै लेखेको छु अब हाम्रो क्वेशन हेर्दाखेरि RHS मा के छ यो छ हाम्रो यहाँ हेर्दा पनि के छ लास्ट स्टेप पनि यो छ है त्यसैले यसलाई के लेख्न मिल्छ RHS लेख्न मिल्छ यसरी हामीले के गर्न सक्छौं लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड प्रुभ गर्न सक्छौं है र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला र अब चाहिँ हामी अर्को क्वेशनमा मुभ गर्छौं है क्वेशन नम्बर 5 क्वेशन नम्बर 5 पनि क्वेशन नम्बर 4 नै छ क्वेशन नम्बर 4 को 2-3 स्टेप पछि हाम्रो यो क्वेशन नम्बर 5 को RHS आउँछ है अघिको क्वेशन नम्बर 4 लाई यसरी पनि सोध्ने गर्छ है क्वेशन नम्बर 4 लाई यसरी पनि सोध्ने गर्छ र यसलाई सोध्यो भने हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौं र क्वेशन नम्बर 4 मा निकाले जति निकाल्छौं है यसको पहिला सुरुमा तपाईले क्वेशन नम्बर 4 मा cos 2 थीटा 1 - 1/4 sin स्क्वायर 2 थीटा निकाल्नु भयो यति सम्म चाहिँ हाम्रो सेम हुन्छ है यो क्वेशन नम्बर 5 मा पनि यति नम्बर सम्म चाहिँ सेम हुन्छ त्यसैले क्वेशन नम्बर 4 बाट तपाईले त्यो स्टेपहरु कपी गर्नु होला है मैले अल्छी गरेको छु किनकि हामीले क्वेशन नम्बर 4 मा यहाँसम्म निकालिसकेका छौं त्यसैले मैले अल्छी गरे तपाईहरुले चाहिँ क्वेशन नम्बर 4 बाट यहाँसम्म कपी गर्नु होला अब हामीलाई यसमा के चाहिएको छ
यसमा चाहिँ cos 2 थीटा छ, यो cos 2 थीटा छ, यसमा चाहिँ sin स्क्वायर 2 थीटा छ, sin स्क्वायर 2 थीटा चाहिँ हाम्रो आरएचएस मा छैन है। त्यसैले अब यो sin स्क्वायर 2 थीटालाई है, यो sin स्क्वायर 2 थीटालाई चाहिँ अब हामीले केमा कन्भर्ट गर्नुपर्ने छ, cos 2 थीटा जस्तोमा कन्भर्ट गर्नुपर्ने छ है। अब यसलाई cos 2 थीटा जस्तोमा कन्भर्ट गर्नुपर्ने छ भने तपाईले के सम्झिनु पर्छ, तपाईले एउटा फर्मुला सम्झिनु पर्ने हुन्छ, sin स्क्वायर थीटा भनेको 1 माइनस cos स्क्वायर थीटा है। यदि यो यहाँ थीटा छ भने यहाँ पनि थीटा हुन्छ, यदि हामीसँग यसमा 2 थीटा छ भने यहाँ पनि के हुन्छ, cos सँग पनि 2 थीटा हुन्छ। त्यसैले अब हामी के गर्छौं, sin स्क्वायर 2 थीटा भनेको 1 माइनस cos स्क्वायर 2 थीटा भनेर यो फर्मुला युज गर्छौं। र यो फर्मुला युज गर्नु भन्दा पहिला यसलाई अलिकति सिम्प्लिफाई गरौँ है, यसलाई एलसीएम लियौं है। यसलाई एलसीएम लिँदाखेरि यो के हुन्छ, यो र यो क्रस मल्टिप्लाई हुन्छ र 1 इन्टु sin स्क्वायर थीटा भनेको sin स्क्वायर थीटा हुन्छ। यो भनेको 1 इन्टु 4 भनेको 4 भयो, माइनस भनेको माइनस भयो, 1 इन्टु sin स्क्वायर 2 थीटा भनेको sin स्क्वायर 2 थीटा भयो, र यो मुनि भनेको 4 नै रह्यो, cos 2 थीटा भनेको cos 2 थीटा नै छ। अब हामी sin स्क्वायर 2 थीटा भनेको 1 माइनस cos स्क्वायर 2 थीटा युज गर्छौं है। यो 1/4 लाई, यो बाइ 4 लाई चाहिँ मैले अगाडि लेखे, त्यो गर्दाखेरि 1/4 हुन्छ। र cos 2 थीटालाई cos 2 थीटा नै लेखेको छु, यो 4 लाई 4 नै लेखेको छु, माइनसलाई माइनसै लेखेको छु। अब हामी sin स्क्वायर 2 थीटा को ठाउँमा 1 माइनस cos स्क्वायर 2 थीटा लेख्छौं, अरुलाई चाहिँ मैले जस्तोको जस्तै लेखेको छु है। अब यसलाई अझै सिम्प्लिफाई गरौँ, त्यो गर्दाखेरि यो 4 भनेको 4 भयो, माइनस इन्टु 1 भनेको माइनस 1 हुन्छ, माइनस इन्टु माइनस भनेको प्लस भयो, यो cos स्क्वायर थीटा भनेको cos स्क्वायर थीटा भयो। अब 4 माइनस 1 भनेको त 3 हुन्छ है। यो 1/4 लाई जस्तोको जस्तै लेखेको छु, cos 2 थीटा लाई जस्तोको जस्तै लेखेको छु, 4 माइनस 1 को ठाउँमा 3 लेखेको छु, प्लस cos स्क्वायर थीटा लाई प्लस cos स्क्वायर थीटा नै लेखेको छु। अब मैले के गर्छु, यो र यो मल्टिप्लाई गर्छु, यो र यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 1/4 लाई जस्तोको जस्तै लेख्ने, यो र यो मल्टिप्लाई गर्दाखेरि cos 2 थीटा इन्टु 3 भनेको 3 cos 2 थीटा हुन्छ, प्लस cos 2 थीटा इन्टु cos स्क्वायर 2 थीटा भनेको cos क्यूब 2 थीटा हुन्छ। यो भनेको x इन्टु x स्क्वायर भनेको x क्यूब हुन्छ भने cos 2 थीटा इन्टु cos स्क्वायर 2 थीटा भनेको के हुन्छ, cos क्यूब 2 थीटा हुन्छ। र हाम्रो आरएचएस मा के छ, cos क्यूब 2 थीटा भनेको अगाडि छ, त्यसैले अब हामी cos क्यूब 2 थीटा लाई अगाडि लेख्छौं, 3 cos 2 थीटा लाई पछाडी लेख्छौं है। यो भनेको a प्लस b भन्नु र b प्लस a भन्नु एउटै हो है। त्यसैले हामीले यो cos क्यूब 2 थीटा लाई अगाडि लेख्न मिल्छ है। त्यसैले मैले अगाडि लेखे। अब यो गर्दाखेरि हाम्रो आरएचएस आउँछ। यसरी हामीले के गर्न सक्छौं, लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड प्रुफ गर्न सक्छौं है। तपाईहरुलाई यसरी पनि क्वेशन सोध्न सक्छ। त्यसैले यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी अर्को क्वेशन हेर्छौं। हाम्रो अर्को क्वेशन चाहिँ यस्तो खालको छ, cos पावर 6 थीटा प्लस sin पावर 6 थीटा इज इक्वल टु 1/8 5 प्लस 3 cos 4 थीटा छ। र अघिको क्वेशनमा माइनस थियो, यसमा चाहिँ प्लस छ। र यो क्वेशन पनि तपाईहरुले यदि क्वेशन नम्बर 4 र 5 बुझ्नु भएको छ भने यो क्वेशन पनि तपाईहरुले आफै गर्न सक्नुहुन्छ र यो आफै ट्राई गर्नु होला। यदि तपाईहरुले गर्न सक्नु भएन भने यो भिडियो हेर्नु होला। अब हामी यसलाई लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौं र यो क्वेशन नम्बर 4 मा गरे जस्तै यसलाई यो पावर 6 लाई चाहिँ अब हामी पावर 2 र 3 मा कन्भर्ट गर्छौं। त्यो गर्दाखेरि cos पावर 6 थीटा भनेको cos स्क्वायर थीटा पावर 3 हुन्छ, प्लस भनेको प्लस भयो, sin को पावर 6 थीटा भनेको sin स्क्वायर थीटा प्लस पावर 3 हुन्छ। र यो यदि मैले यो cos स्क्वायर थीटा लाई a मान्ने हो भने यो भनेको के हुन्छ, a क्यूब हुन्छ। र sin स्क्वायर थीटा लाई b मान्ने हो भने यो भनेको b क्यूब हुन्छ। र हामीलाई a क्यूब प्लस b क्यूब भने के थाहा छ, a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर भन्ने थाहा छ है। यो दुईवटा कम्पेयर गर्यो भने के हुन्छ, यो दुईवटा कम्पेयर गर्यो भने a भनेको cos स्क्वायर थीटा हुन्छ, b भनेको के हुन्छ, b भनेको sin स्क्वायर थीटा हुन्छ। अब हामी a क्यूब प्लस b क्यूब को फर्मुला लाउँछौं। त्यो गर्दाखेरि a क्यूब प्लस b क्यूब भनेको a प्लस b हुन्छ। यसमा a भनेको cos स्क्वायर थीटा, b भनेको sin स्क्वायर थीटा हुन्छ। त्यसैले a प्लस b भने के हुन्छ, cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा हुन्छ। अब यसमा अब त्यसपछि के छ, a स्क्वायर माइनस ab प्लस b स्क्वायर छ। यसमा a भनेको cos स्क्वायर थीटा हो, त्यसैले a स्क्वायर भने के हुन्छ, cos स्क्वायर थीटा को पनि स्क्वायर हुन्छ, माइनस ab भने के हो, a भनेको cos स्क्वायर थीटा, b भनेको sin स्क्वायर थीटा। त्यसैले माइनस ab चाहिँ अब माइनस cos स्क्वायर थीटा sin स्क्वायर थीटा हुन्छ।
प्लस b भनेको sin स्क्वायर थीटा हो b स्क्वायर भनेको sin स्क्वायर थीटा को नि स्क्वायर हुन्छ त्यसैले b स्क्वायर को ठाउँमा यसमा sin स्क्वायर थीटा स्क्वायर हुन्छ र हामीलाई के थाहा छ हामीलाई चाहिँ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 हुन्छ है अथवा यसलाई चाहिँ तपाईहरुले sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 हुन्छ भनेर पढ्नु भएको छ है यसमा यो भनेको के हो a प्लस b अथवा b प्लस a भने जस्तै हो यो भनेको यो दुईवटा भनेको एउटै हो अघि र पछि मात्र फरक छ र यसमा यो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 हुन्छ र यो चाहिँ तपाईहरुले यो सित नझुकिनु होला है cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा सँग नझुकिनु होला cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको cos 2 थीटा हुन्छ यो सँग नझुकिनु होला यदि यसमा cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा छ भने 1 हुन्छ cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा छ भने त्यो भनेको चाहिँ cos 2 थीटा हुन्छ यो दुईवटामा नझुकिनु होला अब हामी cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटालाई हामी 1 हाल्छौं है यसमा 1 हाल्छौं अब मैले के गर्छु sin स्क्वायर थीटा लाई चाहिँ मैले अगाडि लेखे त्यसैगरी यो cos स्क्वायर थीटालाई पछाडी लेखे र यसमा पनि यो cos स्क्वायर थीटा sin स्क्वायर थीटालाई मैले sin स्क्वायर थीटा cos स्क्वायर थीटा लेखे किनकि a * b भन्नु र b * a भन्नु एउटै हो है 1 * 2 भन्नु र 2 * 1 भन्नु एउटै हो a + b भन्नु र b + a भन्नु एउटै हो 1 + 2 भन्नु र 2 + 1 भन्नु एउटै हो है 1 + 2 गर्दा 3 आउँछ 2 + 1 गर्दा 3 आउँछ त्यसैले यो sin स्क्वायर थीटालाई अगाडि ल्याउँदैमा के फरक पर्दैन cos स्क्वायर थीटालाई पछाडी लाँदैमा के फरक पर्दैन है र यसमा यो cos स्क्वायर थीटा sin स्क्वायर थीटामा यो sin स्क्वायर थीटा cos स्क्वायर थीटा लेख्दैमा के फरक पर्दैन किनकि a * b भन्नु र b * a भन्नु एउटै हो त्यसैले यसले मैले अघि र पछि मात्र गरेको छु र यो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा को ठाउँमा 1 राखेको छु है अब यो 1 * यो भनेको यो नै हुन्छ अब हामी यो sin स्क्वायर थीटा को होल स्क्वायर प्लस cos स्क्वायर थीटा को होल स्क्वायरलाई सिम्प्लिफाई गर्छौं त्यो गर्नको लागि मैले के माने भने यसमा यो sin स्क्वायर थीटा लाई चाहिँ मैले a माने त्यो गर्दाखेरि यो a स्क्वायर हुन्छ प्लस यो cos स्क्वायर थीटालाई मैले b माने भने यो b स्क्वायर हुन्छ र हामीलाई a स्क्वायर प्लस b स्क्वायर को के फर्मुला थाहा छ a + b होल स्क्वायर माइनस 2ab र यो दुईवटा कम्पेयर गर्यो भने के हुन्छ यो दुईवटा कम्पेयर गर्यो भने a को ठाउँमा यसमा sin स्क्वायर थीटा छ b को ठाउँमा के छ cos स्क्वायर थीटा छ अब हामी यो a स्क्वायर प्लस b स्क्वायरलाई चाहिँ अब हामी a + b होल स्क्वायर माइनस 2ab युज गर्छौं है अब यसमा a भनेको के हो a भनेको sin स्क्वायर थीटा हो b भनेको cos स्क्वायर थीटा हो त्यसैले a + b होल स्क्वायर भनेको sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा को स्क्वायर हुन्छ त्यसैगरी यो माइनस 2ab छ है माइनस 2ab छ त्यसैले अब a भनेको sin स्क्वायर थीटा हो b को ठाउँमा cos स्क्वायर थीटा राख्ने त्यो गर्दाखेरि माइनस 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुन्छ र यो माइनस sin स्क्वायर थीटा cos स्क्वायर थीटा भनेको यो माइनस sin स्क्वायर थीटा cos स्क्वायर थीटा भयो अब यो फेरि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको के हुन्छ यो भनेको 1 हुन्छ र यो माइनस 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा cos स्क्वायर थीटा भनेको चाहिँ माइनस 3 sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुन्छ है यो भनेको माइनस 2x माइनस x भनेको कति हुन्छ माइनस 3x हुन्छ र यसमा x को ठाउँमा के छ x को ठाउँमा sin स्क्वायर थीटा cos स्क्वायर थीटा छ त्यसैले यो माइनस 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा cos स्क्वायर थीटा भनेको माइनस 3 sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुन्छ र यो sin स्क्वायर थीटा cos स्क्वायर थीटा अथवा cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 हुन्छ 1 को स्क्वायर पनि 1 नै हुन्छ त्यसैले मैले यसलाई 1 लेखे र यो भनेको माइनस 3 sin स्क्वायर थीटा cos स्क्वायर थीटा लेखे अब हामीलाई यसमा के चाहिएको छ cos को पावर 4 थीटा चाहिएको छ यसलाई 4 थीटामा जानको लागि पहिला हामी 2 थीटामा जानु पर्यो है त्यसैले पहिला हामी 2 थीटामा जान्छौं र यसलाई अलिकति सिम्प्लिफाई गर्छौं 3 sin स्क्वायर थीटा cos स्क्वायर थीटालाई यो 3 लाई चाहिँ मैले 3 नै लेखे sin स्क्वायर थीटा cos स्क्वायर थीटालाई चाहिँ मैले sin थीटा cos थीटा को होल स्क्वायर लेखे है यदि तपाईसँग x स्क्वायर y स्क्वायर छ भने यो पावरलाई कमन दिन मिल्छ यो भनेको xy को पावर 2 हुन्छ त्यसैले sin स्क्वायर थीटा cos स्क्वायर थीटा छ भने sin थीटा cos थीटा को पावर 2 लेख्न मिल्छ र हामीलाई के मा कन्भर्ट गर्नु छ 2 थीटा मा कन्भर्ट गर्नु छ र यो sin थीटा cos थीटा सम्झिने आउने बित्तिकै sin थीटा cos थीटा आउने बित्तिकै तपाईले sin 2 थीटा को फर्मुला सम्झिनु पर्ने हुन्छ यो भनेको 2 sin थीटा cos थीटा हुन्छ
र यसमा 2 छैन है। यसमा 2 छैन भने तपाईले 2 राख्नु होला है। यसमा 2 राख्नु होला र यो 2 राख्नुहुन्छ भने यसलाई ब्यालेन्स गर्नको लागि तपाईले के हाल्नुपर्छ, यो 1/2 हाल्नुपर्छ, किनकि यो 2 र यो 2 काटिन्छ र यो र यो के हुन्छ, बराबर हुन्छ है। यदि यो 1/2 राख्नु भएन भने यो र यो इक्वल हुन्न, यो स्टेप र यो स्टेप इक्वल हुन्न। त्यसैले यो 2 राख्नुहुन्छ भने यसलाई ब्यालेन्स गर्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ, 1/2 राख्नुपर्ने हुन्छ। त्यसैले मैले यसमा मैले के गरे, 1/2 राखे र यसमा 2 sin थीटा cos थीटा हुन्छ र यसलाई चाहिँ मैले लास्ट स्टेपलाई यहाँ अटेन, म कपी गर्छु लास्ट स्टेपलाई। अब मैले यो 2 sin थीटा cos थीटा को ठाउँमा मैले sin 2 थीटा लेख्न मिल्छ, किनकि sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा हो। त्यसैले यो 2 sin थीटा cos थीटा को ठाउँमा म sin 2 थीटा लेख्छु, अरुलाई जस्तोको त्यस्तै छोड्दिन्छु। र अघि मैले भने जस्तै यो x y z छ भने यो पावर 2 छ भने यो पावर भनेको सबैलाई चाहिन्छ। त्यसैले यो भनेको x² y² z² हुन्छ। त्यसैले अब यो पावर भनेको सबैलाई चाहिन्छ है। यो 3 भनेको 3 भयो, यो 1² भनेको 1 हुन्छ, 2² भनेको 4 हुन्छ, sin 2 थीटा को स्क्वायर भनेको sin स्क्वायर 2 थीटा हुन्छ। यो सबैलाई पावर दिने। अब तपाईले के गर्नुस्, 3 * 1/4 भनेको 3/4 हुन्छ है। 3 लाई 3 नै लेखेछु, 1/4 लाई 1/4 नै लेखेको छु र यसलाई मैले sin स्क्वायर 2 थीटा लाई मैले 2 sin स्क्वायर 2 थीटा लेखेको छु है। यसलाई sin स्क्वायर 2 थीटा लाई मैले 2 sin स्क्वायर 2 थीटा लेखेको छु, किनकि यदि तपाईले यो हेर्नुस् है, यो sin स्क्वायर थीटा आउने बित्तिकै तपाईले दुईवटा चीज सम्झनु पर्ने हुन्छ है। मैले तपाईलाई एउटा टिप्स दिँदै छु। sin स्क्वायर थीटा आउने बित्तिकै तपाईले दुईवटा कुरा सम्झनु पर्ने हुन्छ। एउटा भनेको 1 - cos स्क्वायर थीटा, अर्को भनेको 2 sin स्क्वायर थीटा है। यो sin स्क्वायर थीटा आउने बित्तिकै तपाईले 1 - cos स्क्वायर थीटा र 2 sin स्क्वायर थीटा सम्झनु पर्ने हुन्छ। र यो 2 sin स्क्वायर थीटा को फर्मुला हामीलाई के थाहा छ, 1 - cos 2 थीटा भनेर थाहा छ। र यसमा अब हामीले कुन बेला यो सम्झिने, कुन बेला यो युज गर्ने र कुन बेला यो युज गर्ने। यदि थीटा छ, यहाँ तपाईलाई थीटा नै चाहिरहेको छ भने तपाईले यो फर्मुला युज गर्ने हैन। तपाईलाई थीटा छ, cosमा पनि थीटा नै चाहिएको छ भने तपाईले यो फर्मुला युज गर्ने। यदि तपाईलाई थीटा छ, यसमा 2 थीटा चाहिरहेको छ है, यसमा थीटा छ, साइनमा चाहिँ थीटा छ, यदि तपाईलाई 2 थीटा चाहिरहेको छ भने तपाईले यो फर्मुला युज गर्ने है। र यसमा हामीलाई हेर्नु त, हाम्रो यहाँ 2 थीटा छ, हामीलाई 4 थीटा निकाल्नु पर्ने छ है। 2 थीटा छ, यसमा 4 थीटा निकाल्नु पर्ने छ भने तपाईले यो सम्झिनु पर्यो। यदि तपाईलाई यसमा 2 थीटा छ, यसमा नि cos 2 थीटा भएको भए हामीले यो युज गर्थ्यौं है। तर यसमा 2 थीटा छ, तपाईलाई 4 थीटा चाहिरहेको छ भने तपाईले के सम्झिनु पर्यो, 2 sin स्क्वायर थीटा सम्झिनु पर्यो। 2 sin स्क्वायर थीटा भनेको 1 - cos 2 थीटा हुन्छ। त्यसैले तपाईले यो युज गर्नुपर्ने हुन्छ। र यसमा हाम्रो sin स्क्वायर 2 थीटा छ, हामीले 4 थीटा निकाल्नु पर्ने छ। त्यसैले तपाईले 2 sin स्क्वायर थीटा सम्झिनु पर्यो। 2 sin स्क्वायर थीटा भनेको 1 - cos 2 थीटा हुन्छ है। अब यसमा मैले के भने, sin स्क्वायर थीटा आउने बित्तिकै तपाईले अब हामीलाई यसमा यो 2 थीटा चाहिएको हुनाले हामीले यो 2 sin स्क्वायर थीटा सम्झिनु पर्यो। 2 sin स्क्वायर थीटा भनेको 1 - cos 2 थीटा हुन्छ। तर यसमा यो थीटाको ठाउँमा यसमा के छ, 2 थीटा छ है। त्यसैले अब हामी 2 थीटा लेख्छौँ। थीटा भएको ठाउँमा हामी 2 थीटा लेख्छौँ। त्यसैले 1 - cos 2, यो थीटाको ठाउँमा के लेख्छौँ, अब 2 थीटा लेख्छौँ। त्यो गर्दाखेरि के हुन्छ, अब त्यो गर्दाखेरि 2 sin स्क्वायर 2 थीटा भनेको 1 - cos 2 * 2 थीटा हुन्छ है। 1 - cos 2 * 2 थीटा हुन्छ। तर यसमा यहाँ 2 छैन है। यसमा 2 छैन भने मैले 2 राखेँ र यो 2 लाई ब्यालेन्स गर्नको लागि मैले यसमा 1/2 राखेको छु। र अब यो 2 sin स्क्वायर 2 थीटा भनेको अब हाम्रो के हुन्छ, 1 - cos 2 * 2 थीटा हुन्छ है। अरुलाई मैले जस्तोको त्यस्तै लेखेँ। यसलाई अब मल्टिप्लाई गर्छ है। 1 भनेको 1, 3 * 1 * 1 भनेको चाहिँ 3 नै भयो, 4 * 2 भनेको 8 भयो। र 2 sin स्क्वायर 2 थीटालाई मैले के गरेँ, 1 है। यो 2 sin स्क्वायर थीटा भनेको 1 - cos 2 थीटा हुन्छ भने 2 sin स्क्वायर 2 थीटा भनेको 1 - cos 2, यो थीटाको ठाउँमा के राख्ने, 2 थीटा राख्ने है। त्यो गर्दाखेरि 1 - cos 2 थीटा हुन्छ। अब
अब यसलाई एलसिएम लियौँ है। एलसिएम लिँदाखेरि यो 8 भनेको मुनि हुन्छ र यो के हुन्छ क्रस हुन्छ। त्यो गर्दाखेरि 1 × 8 भनेको 8 भयो। यो माइनस भनेको माइनस भयो 3 1 माइनस cos 2 × 2 थीटा भनेको 4 थीटा हुन्छ। अब यसलाई 3 ले मल्टिप्लाई गर्ने 3 × 1 भनेको माइनस 3 भयो। माइनस 3 × 1 भनेको माइनस 3 भयो। माइनस 3 × माइनस है, यो माइनस माइनस प्लस हुन्छ 3 × cos 4 थीटा भनेको 3 cos 4 थीटा भयो। 8 माइनस 3 भनेको 5 प्लस भनेको प्लस 3 cos 4 थीटा भनेको 3 cos 4 थीटा भयो बाई 8 छ है। अब यसलाई यस्तो फर्ममा लेख्न सकिन्छ 1/8 5 + 3 cos 4 थीटा है। यो भनेको के आयो राइट ह्यान्ड साइड आयो। यसरी हामीले लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड प्रुभ गर्न सकिन्छ। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी अर्को क्वेशन हेर्छौं। यो चाहिँ हाम्रो लास्ट क्वेशन हो र यो क्वेशन पनि एसएलसी एसई मा सोधेको क्वेशन हो र सोध्न सक्छ है तपाईहरुको एक्जाममा। त्यसैले यो क्वेशन लिएको छु मैले। अब यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौं र यसलाई अब यहाँ हेर्नुस् है। यदि यो cos थीटालाई मैले a माने भने यो a को पावर 8 हुन्छ प्लस b को पावर 8 हुन्छ। तर यसलाई अघि क्वेशन नम्बर 4 5 6 मा गरे जस्तो यो a को पावर 8 लाई चाहिँ अब हामीले a को पावर 3 मा कन्भर्ट गर्न सकिदैन है। कन्भर्ट गर्न सकिदैन किनकि तपाईको यो 8 लाई 3 ले डिवाइड गर्न सकिदैन। त्यसैले यसलाई चाहिँ पावर 3 मा कन्भर्ट गर्न सकिदैन। अब हामीलाई के गर्ने, हामीलाई त a² + b² को फर्मुला थाहा छ, a² - b² को फर्मुला थाहा छ। तर यसमा प्लस भएको हुनाले अब हामी के गर्छौं a² + b² मा कन्भर्ट गर्छौं है। यसलाई a² + b² मा कन्भर्ट गर्नु छ भने के गर्ने, यो 8 लाई 2 ले डिवाइड गर्नुस्, त्यो गर्दाखेरि 4 आउँछ। यो अनि स्क्वायर राख्नुस् प्लस b को यो 8 लाई 2 ले डिवाइड गर्नुस्, त्यो गर्दाखेरि 4 आउँछ र बाहिर यसरी 2 राख्न पायो है। यो गर्दाखेरि a² + b² मा कन्भर्ट हुन्छ। त्यसैले अब हामी cos 8 को पावर 3 लाई चाहिँ cos पावर 4 थीटा अनि स्क्वायर लेख्छौं प्लस sin को पावर 8 थीटा लाई sin को पावर 4 थीटा अनि स्क्वायर लेख्छौं। यो भनेको अब cos 4 थीटा लाई सजिलोको लागि a मान्यो भने यो a² + b² हुन्छ र a² + b² को फर्मुला हामीलाई के थाहा छ a + b होल स्क्वायर - 2ab भनेर थाहा छ। र यो दुईवटालाई कम्पेयर गरौँ है। यो दुईवटालाई कम्पेयर गर्दाखेरि हामीले के पाउँछौं, a भनेको cos पावर 4 थीटा, b भनेको sin को पावर 4 थीटा। अब हामीले a + b होल स्क्वायर को ठाउँमा cos को पावर 4 थीटा प्लस sin को पावर 4 थीटा को होल स्क्वायर हुन्छ -2 a को ठाउँमा cos को पावर 4 थीटा, b को ठाउँमा sin को पावर 4 थीटा। त्यसैले -2ab भनेको -2 cos पावर 4 थीटा sin पावर 4 थीटा हुन्छ। यो भइहाल्यो। अब यसलाई फेरि है, यसलाई फेरि अब हामीले के गर्छौं, यसलाई फेरि सिम्प्लिफाई गर्छौं है। यसलाई पनि अब फेरि स्क्वायरमा कन्भर्ट गर्छौं है। यसलाई स्क्वायरमा कन्भर्ट गर्नको लागि हामी के लेख्न सक्छौं, यो cos को पावर 4 थीटा लाई cos स्क्वायर थीटा को पावर 2 लेख्न सक्छौं र मैले यसमा चाहिँ sin लाई अगाडि लेखेको छु। sin को पावर 4 थीटा लाई है, यो sin को पावर 4 थीटा लाई चाहिँ sin स्क्वायर थीटा को स्क्वायर लेख्न सक्छौं। यो x को पावर 4 लाई x स्क्वायर को पावर स्क्वायर लेख्न सक्छौं किनकि 2 × 2 भनेको 4 हुन्छ। त्यसैले sin को पावर 4 थीटा लाई sin स्क्वायर थीटा को स्क्वायर लेख्न सक्छौं। त्यसैगरी cos को पावर 4 थीटा लाई cos स्क्वायर थीटा को पावर स्क्वायर दिन सक्छौं। र यो स्क्वायर भनेको के हो, यो स्क्वायर भनेको यो है। र यसमा यो साइन मा पनि हामीले ब्र्याकेट दिनु पर्यो हुनाले यसमा मैले कर्ली ब्र्याकेट युज गरे है। यसको ठाउँमा मैले कर्ली ब्र्याकेट युज गरे। अब माइनस भनेको माइनस भयो, 2 भनेको 2 भयो। यसमा साइन लाई अगाडि लेख्ने, त्यो गर्दाखेरि साइन को पावर 4 थीटा हुन्छ। cos लाई पछाडि लेख्ने, त्यो गर्दाखेरि cos को पावर 4 थीटा हुन्छ। र यसमा अब सजिलोको लागि मैले फेरि के मान्छु, sin स्क्वायर थीटा लाई a मान्ने हो भने यो भनेको a स्क्वायर हुन्छ। cos स्क्वायर थीटा लाई b मान्ने हो भने यो भनेको b स्क्वायर हुन्छ। यो 2 कहाँबाट आयो, 2 भनेको यो 2 है। यो 2 कहाँबाट आयो, यो 2 भनेको यो 2 भयो। त्यसैले अब यो a स्क्वायर + b स्क्वायर भने के हुन्छ, a + b को होल स्क्वायर - 2ab हुन्छ है। अब यो दुईवटालाई कम्पेयर गर्ने हो भने यसमा a भनेको sin स्क्वायर थीटा छ, b भनेको cos स्क्वायर थीटा छ। अब हामी a + b होल स्क्वायर भने के हुन्छ, sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा को स्क्वायर हुन्छ -2ab भनेको 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुन्छ है। -2ab भनेको -2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुन्छ। र यो 2 भनेको कहाँबाट आयो, यो 2 भनेको यो 2 है। हामीले यो भित्र यो कर्ली ब्र्याकेट भित्र मात्र फर्मुला युज गरेको छु। त्यसैले यो कर्ली ब्र्याकेट
पछि हाम्रो पावर 2 छ, त्यो पावर 2 लाई भुल्नु भएन र यो कर्ली ब्र्याकेट पछि यो छ, यसलाई पनि भुल्नु भएन, यसलाई पनि जस्तोको त्यस्तै लेख्ने। अब हामीलाई sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भने कति भनेर थाहा छ, यो भनेको 1 भनेर थाहा छ है। त्यसैले अब हामी यो यसको ठाउँमा 1 राख्छौं, त्यो गर्दाखेरि 1 हुन्छ, यो 1 स्क्वायर भनेको नि 1 हुन्छ र यो 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा भनेको 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा भयो। यो पावर कर्ली ब्र्याकेट पछि पावर 2 छ, यो कर्ली ब्र्याकेट पछि पावर 2 राख्न नभुल्नु होला र यसलाई पनि जस्तोको त्यस्तै लेखे। अब यसलाई अझै सिम्प्लिफाई गरौँ। अब यसलाई मैले यो 1 लाई a मान्ने हो, b लाई यो 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा लाई b मान्ने हो भने यो कर्ली ब्र्याकेटमा यस्तो हुन्छ है। यो भने के हुन्छ, यो भनेको a माइनस b होल स्क्वायर जस्तो हुन्छ है। a माइनस b होल स्क्वायर भने के थाहा छ हामीलाई, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर थाहा छ है। र यो दुईवटा कम्पेयर गर्ने हो भने यसमा a भनेको 1 हुन्छ, b भने कति हुन्छ 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुन्छ है। अब हामी यो फर्मुलाइज गर्छौं, यो फर्मुला a माइनस b होल स्क्वायर भनेको यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर युज गर्छौं है। यसमा अब हामी यो फर्मुलाइज गर्छौं, त्यो गर्दाखेरि के हुन्छ, a स्क्वायर भनेको 1 स्क्वायर भयो, माइनस 2 भनेको 2 भयो, a भनेको 1 भयो, b भनेको 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा छ, प्लस b स्क्वायर भने के हो 2 sin स्क्वायर थीटा cos स्क्वायर थीटा को स्क्वायर हो। र यो अब यो माइनस 2 sin को पावर 4 थीटा cos को पावर 4 थीटा लाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु है। अब यो 1 स्क्वायर भनेको 1 हो, 2 into 1 into 2 भनेको 2 भयो, sin स्क्वायर थीटा cos स्क्वायर थीटा जस्तोको त्यस्तै लेखे। अब 2 स्क्वायर भनेको 4 हुन्छ, sin स्क्वायर थीटा को पावर 2 भनेको sin को पावर 4 थीटा हुन्छ किनकि पावर मल्टिप्लाई हुन्छ, cos स्क्वायर थीटा को पावर 2 भनेको cos को पावर 4 थीटा हुन्छ, माइनस 2 sin पावर 4 थीटा cos पावर 4 थीटा है। यसमा यो हटाइदिनु पर्ने छ है, यसमा यो ब्र्याकेट मिस्टेकली कपी पेस्ट गर्दाखेरि आएछ। अब हाम्रो यो 1 लाई 1 लेख्छौं, यसलाई पनि जस्तोको त्यस्तै लेख्छौं। यहाँ पनि पावर 4 थीटा छ, यसमा पनि पावर cos को पावर 4 थीटा छ, यहाँ पनि sin को पावर 4 थीटा छ, यहाँ पनि cos को पावर 4 थीटा छ है। यो भनेको के हो, प्लस 4x माइनस 2x भने जस्तो हो किनकि यसमा पनि sin को पावर 4 थीटा cos को पावर 4 थीटा, यहाँ पनि sin को पावर 4 थीटा cos को पावर 4 थीटा छ। यदि sin को पावर 4 थीटा cos 4 थीटा लाई चाहिँ मैले x सम्झिने हो भने यो भनेको 4x हुन्छ, यो भनेको माइनस 2x हुन्छ र यो 4x माइनस 2x भनेको 2x हुन्छ र x को ठाउँमा हाम्रो के छ 2 sin को पावर 4 थीटा cos को पावर 4 थीटा छ है। त्यसैले अब हाम्रो यो सबट्र्याक्सन गर्दाखेरि के हुन्छ, यो गर्दाखेरि 2 sin को पावर 4 थीटा cos को पावर 4 थीटा हुन्छ। अब हामी यो लास्ट स्टेप अर्को पानामा कपी गर्छौं, यहाँ हटेन है, कपी गरेको छु। अब हामीलाई के चाहिएको छ, अब के चाहिरहेको छ त पहिले बेला बेलामा आरएचएस लाई हेर्नुस् है। यसमा 1 छ है, यसमा sin 2 थीटा छ, यसमा छैन है, यसमा sin को पावर 4 2 थीटा छ, यसमा छैन। अब हामीले यसमा 2 थीटा मा कन्भर्ट गर्नुपर्ने छ है। अब यसलाई 2 थीटा मा कन्भर्ट गर्नको लागि पहिला यसलाई एक स्टेप सिम्प्लिफाई गरौँ। sin स्क्वायर थीटा cos स्क्वायर थीटा लाई मैले sin थीटा cos थीटा यानी यो पावर 2 लाई कमन दिन सक्छु। त्यसैगरी यो sin को पावर 4 थीटा cos को पावर 4 थीटा लाई यो पावर 4 लाई कमन दिन सक्छु किनकि x स्क्वायर y स्क्वायर भनेको xy को स्क्वायर हुन्छ। यदि x को पावर 4 y को पावर 4 छ भने यो xy को पावर 4 लेख्न मिल्छ। त्यसैले मैले त्यो गरे। अब हामीलाई के चाहिरहेको छ, sin 2 थीटा चाहिरहेको छ। sin 2 थीटा भने के हो, 2 sin थीटा cos थीटा हो। अब हामी यसमा 2 छैन, यसमा 2 छैन भने 2 हाल्नुस् र यो 2 लाई ब्यालेन्स गर्नको लागि हामी 1/2 हाल्छौं। यसमा 2 छैन भने 2 हाल्नुस्, यो 2 लाई ब्यालेन्स गर्नको लागि हामी 1/2 हाल्छौं। यो 1/2 हालेपछि यो 2 र 2 काटिन्छ र यो के आउँछ, सेम आउँछ र यो 2 मा हामीले 1/2 हाल्यो भने के हुन्छ, यो र यो काटिन्छ, यो काटेपछि यो आउँछ है। त्यसैले हामीले sin थीटा cos थीटा लाई 1/2 2 sin थीटा cos थीटा लेख्न मिल्छ। त्यसैगरी यो sin थीटा cos थीटा लाई पनि 1/2 2 sin थीटा cos थीटा लेख्न मिल्छ। यो 1 लाई 1 लेख्नुस्, माइनस लाई माइनस लेख्नुस्, यो 4 लाई 4 लेख्नुस्, यो स्क्वायर लाई स्क्वायर लेख्नुस्, यो +2 लाई +2 लेख्नुस् है। अरुलाई मैले के चलाएको छैन। अब यो 2 sin थीटा cos थीटा भने के हो, sin 2 थीटा हो। यो 2 sin थीटा cos
थीटा भनेको sin 2 थीटा हो। अब हामी sin 2 थीटा राख्छौं है। 2 sin थीटा cos थीटाको ठाउँमा sin 2 थीटा राख्छौं। अरुलाई जस्तोको त्यस्तै छोड्छौं है। यो 1 भनेको 1 छ, -4 भनेको -4 छ, यो ब्र्याकेट भनेको ब्र्याकेट छ, 1/2 भनेको 1/2 छ, 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा हुन्छ। यो स्क्वायर भनेको जस्तै त्यस्तै छ। यसमा +2 भनेको +2 छ, यो 1/2 भनेको 1/2 छ, 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा छ, यो पावर 4 भनेको पावर 4 नै छ। अब हामी के गर्छौं, यो ब्र्याकेट खोल्छौं। ब्र्याकेट खोल्दाखेरि हामीले के गर्नुपर्छ, पावर सबैलाई दिनुपर्छ, पावर सबैलाई दिनुपर्छ। त्यसैले अब हामी पावर सबैलाई दिन्छौं। 1 स्क्वायर भनेको 1 हुन्छ, 2 स्क्वायर भनेको 4 हुन्छ, sin 2 थीटाको स्क्वायर भनेको sin स्क्वायर 2 थीटा हुन्छ, +2 भनेको 2 भयो। 1 को पावर 4 भनेको 1 नै हुन्छ, 2 को पावर 4 भनेको 16 हुन्छ, sin 2 थीटाको पावर 4 भनेको sin को पावर 4 2 थीटा हुन्छ। अब यो 4 र 4 काट्यो, 2 × 8 भनेको 16 हुन्छ। त्यसैले यो भने 1/8 हुन्छ र यो 1 भनेको 1 हुन्छ, यो भनेको -sin स्क्वायर 2 थीटा भयो र यो भनेको 2 × 1/16 भनेको 1/8 sin को पावर 4 2 थीटा हुने रहेछ है। यसरी अब हाम्रो के गर्यौं, हामीले लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड निकाल्यौं है। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।